नेपाल अन टिपको एउटा नयाँ भिडियोमा स्वागत छ। होप हजुर सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म हजुरको लागि एउटा नयाँ अर्निङ एप्लिकेसन लिएर आएको छु, जहाँबाट चाहिँ तपाईँहरूले रिफर गरेर चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई त्यो एपको लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। त्यहाँबाट एपलाई डाउनलोड गर्नु होला र ओपन गर्नु होला। तपाईँले ओपन गरेपछि चाहिँ यस्तो खाले इन्टरफेस आउनेछ र तपाईँहरूले चाहिँ आफ्नो नम्बर हाल्नुपर्ने हुन्छ। साथीहरू, तपाईँहरूले यहाँ आफ्नो नम्बर हालिसकेपछि लेट्स स्टार्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ लेट्स स्टार्टमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँ क्लिक गरेपछि चाहिँ तपाईँहरूको एकछिन लोडिङ लिन्छ र यहाँ तपाईँहरूको फोनमा चाहिँ एउटा कोड आउने छ। है त साथीहरू, तपाईँहरूको फोनमा चाहिँ एउटा कोड आउने छ र त्यो कोड चाहिँ 2 मिनेट 50 सेकेन्डभित्रमा आउने छ र मेरोमा कोड आइसकेको छ। र तपाईँहरूले चाहिँ अब आफ्नो नेम राख्नुपर्ने हुन्छ। है त, तपाईँहरूले चाहिँ आफ्नो यहाँ नेम राख्नुपर्ने हुन्छ। तपाईँहरूले सिम्पल आफ्नो नाम चाहिँ यहाँ राखिदिनु होला र यहाँ इमेलमा चाहिँ हजुरको अब कुन चाहिँ इमेल छ त्यो राखिदिनु होला र यहाँ जेन्डरमा चाहिँ के हो त्यो चुज गरिदिनु होला र यहाँ रिफर कोडमा चाहिँ मेरो रिफर कोड युज गर्नु होला। मेरो रिफर कोड चाहिँ यहाँ साइडको यहाँ भिडियोमा यहाँ साइडमा स्क्रिनमा सो भइरहेको छ, त्यो गरेर कन्टिन्यूमा गरिदिनु होला र एउटा चाहिँ आफ्नो पिन क्रिएट गर्नु होला। है त साथीहरू, आफ्नो एउटा पिन क्रिएट गरेपछि यहाँ कन्टिन्यूमा क्लिक गरिदिनु होला र कन्टिन्यूमा क्लिक गरेपछि फेरि तपाईँहरूको चाहिँ एकछिन लोडिङ लिन्छ र यहाँ लोडिङ लिने बित्तिकै चाहिँ तपाईँहरूको लगइन हुन्छ। है त साथीहरू, र तपाईँहरूले चाहिँ अब मेरो रिफर कोड युज गर्नुभयो भने चाहिँ केही बोनस पाउनुहुनेछ र देख्न सक्नुहुन्छ। यहाँ कङ्ग्रेचुलेसन, यु हेभ सक्सेसफुली क्रिएटेड अकाउन्ट विथ अस भन्ने मेसेज आइसकेको छ र तपाईँहरूले प्रोसिडमा क्लिक गरिदिनु होला। प्रोसिडमा क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ अहिले मेरो ब्यालेन्स चाहिँ 15 RS छ। है त साथीहरू, अहिले मेरो ब्यालेन्स चाहिँ 15 RS छ र तपाईँहरूले यहाँ अर्निङ गर्ने भनेको चाहिँ कसरी हो भन्दाखेरि यहाँ इन्भाइट भन्ने अप्सन देख्न सक्नुहुन्छ। इन्भाइट योर फ्रेन्ड एन्ड गेट क्यासब्याक भने। है त, क्यासब्याक चाहिँ तपाईँले 100% पाउनुहुनेछ। तपाईँहरूले यो लिङ्क चाहिँ साथीहरूलाई पठाइदिनु पर्ने हुन्छ र यहाँ तपाईँहरूले अब सिधै वाट्सएप ग्रुप फेसबुक ग्रुपहरूमा पनि पठाइदिन सक्नुहुनेछ। र तपाईँहरूले चाहिँ आफ्नो तपाईँहरूको साथीहरूले चाहिँ यसबाट आइडी बनाउनुहुन्छ भने तपाईँहरूले सिम्पल 5 रुपिस पाउनुहुनेछ र यहाँ तपाईँहरूले यहाँबाट नि इन्भाइट अ फ्रेन्डमा देख्न सक्नुहुन्छ, इन्भाइट गर्न सक्नुहुन्छ। यहाँ माई लिङ्क अकाउन्ट माई ब्याङ्क अकाउन्ट भनेर चाहिँ यहाँ तपाईँहरूले चाहिँ इसेवाको जस्तै ब्याङ्क अकाउन्ट लिङ्क गर्न सक्नुहुन्छ र यहाँ तपाईँहरूले अब डेबिट कार्डहरू नि एड गर्न सक्नुहुन्छ, तर अहिले चाहिँ त्यो अभाइलेबल छैन। र तपाईँहरूले यहाँ कस्टमर सर्भिसमा नि अब मेसेज गर्न सक्नुहुन्छ र यहाँ तपाईँहरूले सिम्पल आफ्नो फिङ्गर प्रिन्ट पनि एप्लाई गर्न सक्नुहुन्छ र यहाँ देख्न सक्नुहुन्छ एड मनीमा गएर तपाईँहरूले सिम्पल अब ब्याङ्क अकाउन्ट इसेवाहरूबाट चाहिँ मनी लोड गर्न सक्नुहुन्छ र यहाँ तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ पिज्जाहरू अर्डर गर्न सक्नुहुन्छ र यहाँ वालेट हेर्न देख्न सक्नुहुन्छ। रिफर गरेको चाहिँ मेरो आइसकेको छ, रिफर एन्ड अर्न गरेको चाहिँ 10 रुपिस आएको छ। है त, मेरो अब कोड युज गर्दा चाहिँ तपाईँहरूले सिम्पल 10 रुपिस चाहिँ पाउनुहुनेछ। है त, र यहाँ देख्न सक्नुहुन्छ टपअप गर्न सक्नुहुन्छ, तपाईँले सिधै टपअप नि गर्न सक्नुहुन्छ र यहाँ अब खानेपानीको बिल होइन